कोरोना भाइरस अर्थात् कोभिड-19ले आक्रान्त पारेको संसारमा हामी बाँच्ने कोसिस गरिरहेका छौँ। संसारको हरेक वर्ग क्षेत्र प्रभावित यो महामारीले हामीलाई असर नपार्ला भन्न सकिँदैन। हाम्रो प्रयत्न सुरक्षाको सम्पूर्ण उपाय अवलम्बन गर्दै अघि बढ्नु हो। हामी त्यसमा निरन्तर लागि परेका नै छौँ। त्यसैले हामीले आफ्नो कर्मक्षेत्रमा यसरी निर्बलीकरण गर्यौँ भने केही मात्रामा भए पनि सुरक्षित हुन सक्छौँ भन्ने बसुहारहरूको मान्यता रहेको छ। हामी हरेक दिन सुरक्षाको उपाय अवलम्बन गर्छौँ र हाम्रा आदरणीय ग्राहकहरूसम्म हामी पुग्दा सुरक्षित वातावरण निर्माण गरौँ भनेर एसियन पेन्ट्स नेपालले ल्याएको सेफ पेन्टिङ कार्यक्रमका माध्यमले झन्झटरहित र सुरक्षित पेन्टिङ सेवा पनि प्रदान गर्दै आएका छौँ। नमस्ते सर। म चाहिँ हजुरको यो कलरको लागि आएको थिएँ। मैले चाहिँ घर चाहिँ सबै कम्प्लिट भइसक्यो। बिसमा एकचोटि आएको थिएँ। बिसमा आउँदाखेरि भाइ हुनुहुँदो रहेछ, सायद कम्पनीको तर्फबाट हुनुहुँदो होला। उहाँले गएर मेजरमेन्ट सबै गराउनु भएको छ। अनि मैले यसो छर्कुनेमा बुझ्दा पनि हजुरको अलिकति राम्रै पोजिटिभ पाएँ होइन, एटिट्युड पाएँ होइन। त्यो भगवान चाहिँ म आएको कस्तो हुन्छ घरमा कलर, बाहिर कस्तो लाउने, भित्र कस्तो लाउने होइन। बाहिरलाई चाहिँ अलिक आन्तरिक चार्ज गरेको छ। हजुरले बेच्नको लागि आफै बस्छ होइन, आफै बस्छ। त्यसपछि हजुरले कि फर्स्ट कि सेकेन्ड गरेको आउनु पऱ्यो होइन। र भित्रको लागि 7वटा गरेको छ। पहिला हामी बाहिरको लागि डिसाइड गरेको छ। बाहिर चाहिँ हामीसित 4वटा क्वालिटीमा सबैभन्दा राम्रो भनेको अल्टिमा प्रोटेक्ट भन्ने यो यहाँ हेर्छु तपाईँले। बाहिरको भित्ता बलियो सुरक्षा 10 वर्ष ढुक्क गराउने प्रतिबद्धता भनेर देखेको छ कम्पनीले होइन। टाई भुसी जम्न नदिने, धुलो पिट्न नदिने, धेरै वर्षसम्म नयाँदेखि बाहिरको लागि हजुरले अब सपोर्ट गर्न सक्दाखेरि त्यो लाउनु हुन्छ। र भित्रको लागि चाहिँ हजुरको कति भने 7वटा क्वालिटीमा हामीले सबैभन्दा राम्रो चाहिँ यो फिलिङ हुन्छ। फर्स्ट गरेर फिल गर्छु एकदम स्मुथ राम्रो हुन्छ। बाहिरतिर पनि यस्तो बढी युज हुन्छ, यहाँ पनि अलिकति यस्तो युज हुन थालेछ होइन। यो चाहिँ किन यो एकदमै राम्रो दिन हजुरले लङले यसरी स्क्याच गर्दा पनि सकेको केही पनि हुँदैन होइन। त्यसपछि हजुरले लेख्नुभयो भने बच्चाहरूले कोर्छन्, त्यसलाई पनि मजाको सिकिज हजुरले चाहिँ स्क्र्याच सिकेर यसलाई चाहिँ वास गर्न सक्नुहुन्छ होइन। अनि एकदम एक्सलेन्ट स्किल छ यसको। अनि आगो लाग्ने हुन्छ त्यसलाई पनि रोक्ने त्यसको क्यापासिटी पनि छ। र मेन त यसको फिनिसिङ एकदमै राम्रो आउँछ। अब हजुरलाई यो मन पऱ्यो भने यो भयो होइन। योभन्दा अलिकति सस्तो लाउँछु भने चाहिँ एकदमै अलिकति महँगो भन्नाले क्वालिटीको हिसाबले सस्तो हुन्छ। अब हजुरले कुन चाहिँ यो दुईवटामा कुन डिसाइड गर्नुहुन्छ? जस्तो हजुरलाई ह्यासल हजुर कति बिजी हुनुहुन्छ होइन। अब ह्यासल फ्री कुनै के अरे सुरक्षित तरिकाले लाउने भने हाम्रो एउटा सिम्पल प्रोजेक्ट छ। त्यो चाहिँ भनेको चाहिँ सेफ पेन्टिङ भन्ने छ होइन। त्यसले हजुरले केही गर्नु पऱ्यो, हजुरले कन्ट्र्याक्ट गरिदिनु पऱ्यो। कन्ट्र्याक्ट अस्तिको अन्त हामीले रोयल ग्रिनको प्रोटेक्टको पनि उच्च निकाइसकेको छ। त्यो भयो र त्यसमा हजुरले एग्री गर्नु पनि एउटा एग्रिमेन्ट गर्नु काम गर्नु ठिकै छ, राम्रो छ। अब नयाँ चिज लाग्यो होइन, यही युज गरौँ। घर बनाए खुट्टासुटी बनाइदिएर होइन, एकचोटि बनाइन्छ राम्रै बनाएको त्यस पनि भयो नि। अनि हजुरको स्पार्ट केकिङ पनि गर्नु पऱ्यो, किनभने अहिले त घर बनेको कम्प्लिट रङ लगाउनु पऱ्यो कि। जस्तो हजुरको यस्तो देख्यो भने हजुरको यो चाहिँ त्यहाँ थिच्यो भने हजुर यो के यसले त्यो ट्याम ब्लक टुके देखायो त्यो लाउनु पर्ने चाहिँ यस्तो भित्तामा होइन। हजुरको यसरी हजुरको क्र्याक आएको छ, प्लास्टिक क्र्याक आएको छ भने यो खिच्दाखेरि यो क्र्याक सिल लाउनु पऱ्यो। त्यसपछि गएर हजुरको यसरी लिकेज कम ट्यारेसबाट लिक हो भने हजुर यसरी ड्यामको लाग्छ। हामीले सबै सिस्टमले गर्छौँ। यो प्रविधि नेपालमा पनि आइसक्यो। र हामीले के भने हजुरको घर कतिको चिसो छ भनेर त्यो नाप्न मेसिन छ, मसिनले गर्दा नाप्छौँ। के कुरा अप्लाई हुन्छ त्यो सबै गरेर हामी हजुरलाई 100% चाहिँ सेटिस्फाई गराउँछौँ। मलाई पनि राम्रै क्वालिटी राम्रै चिज चाहियो होइन। रङ छान्नु पऱ्यो, क्वालिटी छान्नु पऱ्यो। त्यसपछि हाम्रो टोटलहरूको हामीसित अटोमेटिक मेसिन छ। यहाँबाट तपाईँको कमाइल हालेपछि हामी यहाँबाट रङ पठाउँछौँ, त्यहाँ चेक गरेर हजुरलाई
यसको विशेषता भन्नुभयो बाबु, यो भनेको चाहिँ एकदमै हेल्दी पेन्ट हो होइन। यो तपाईँको घरभित्र चाहिँ धेरै ब्याक्टेरियाहरू आउँछ, टोइलेटबाट आउँछ, बेसिनबाट आउँछ, सिङ्कबाट आउँछ होइन। घरभित्र चाहिँ घर बाहिरभन्दा बढी चाहिँ पोल्युसन हुन्छ। यो लगायो भने चाहिँ त्यो पोल्युसन चाहिँ सबै क्लिन गर्छ, त्यहाँभित्रको ब्याक्टेरियाहरूलाई क्लिन गर्छ। यसलाई भन्छ रोयल हेल्थ सिल्क भन्ने किसिमको चाहिँ एकदमै राम्रो प्रडक्ट हो। यो चाहिँ बास्नादार छ, तपाईँको जस्तै मोजा गनाउने, काखी गनाउनेहरूले चुरोट खाने कोठामा भयो भने यो लगाएको कोठामा चाहिँ त्यसो भन्दा केही पनि आउँदैन। जस्तो त्यसको लागि तपाईँलाई जस्तो कि यो चाहिँ अरू पेन्ट लगाएको हो होइन। यो सुन्नुहोस् एकचोटि, सुन्नुहोस् न के छ त यसमा नसुन्ताने चाहिँ अर्कै बास्ना चाहिँ अर्कै बास्ना भनेको चाहिँ यसको रियल बास्ना हो। यसले चाहिँ अरू सबै बास्नाहरूलाई चाहिँ नर्मल गरेर चाहिँ यसको मात्रै बास्ना आउँछ। किलहरू यसले चाहिँ ब्याक्टेरियाहरू सबै किल गर्छ। यो पेन्टको बास्ना यसो कोभिड भन्ने थाहा छैन, अहिलेको महामारी थाहा छैन। कोभिड लागेको मान्छेले कसैको घरमा भित्तामा छोयो भने त्यो भित्तामा पनि कोभिड बस्न सक्छ। तर यो लगाएको भित्तामा चाहिँ कोभिड बस्दैन भन्ने चाहिँ अहिले चाहिँ प्रुफ भएको छ ल्याबमा टेस्ट गरेर। हेर्नुहोस् त, त्यो चाहिँ त टेस्ट गरेर कोभिड इज इफेक्टिभ एगेन्स्ट COVID-19 विच हेज बिन भ्यालिडेटेड एज पर स्टडी कन्डक्टेड बाई द राजीव गान्धी सेन्टर फर बायोटेक्नोलोजी गभर्मेन्ट अफ इन्डिया भनेर चाहिँ सर्टिफाई गरेको छ। भने मतलब कोभिड लागेको मान्छेले भित्तामा छोएर यदि कोभिडको त्यहाँ छ भने त्यो भित्ताबाट कोभिड पनि मर्ने भएर आएको। त्यो चाहिँ त्यही भएर यसको बेस्ट पेन्ट हो। हस्, यहाँ धेरै वाटरप्रुफिङ सोल्युसन्सहरू देखियो। वास्तवमा यो के को लागि हो भन्ने कुरा त यहाँ लेखिएको पनि छ। मलाई यो टाइपको एउटा समस्या छ, लिकेज फ्रम टेरेसा होइन। अब यसलाई चाहिँ यो कस्तो किसिमको वाटरप्रुफ चाहिँ आवश्यक पर्छ हजुर त्यो चिजको त सर यसमा? बत्ती कहाँ बन्यो? ड्यामप्रुफमा बन्यो। यस, हजुरको ड्यामप्रुफ लाउनु पऱ्यो। ड्यामप्रुफ लाउनु पऱ्यो। यस्तो टाइपमा ड्यामप्रुफ यो इन्डिकेटरहरू चाहिँ यसैको लागि हामीले हजुर हेरौँ। प्लास्टर क्र्याक्सहरू पनि देखियो। यो चाहिँ के आउँछ हेरौँ। भनेपछि यो क्र्याक सिल भनेपछि त्यो क्र्याक भएको ठाउँमा चाहिँ यो ड्यामप्रुफ होइन। अब यो क्र्याक सिल नै लगाउँदा यसको बेस्ट सोल्युसन चाहिँ यही नै हुन्छ होइन। अरू पनि हेरौँ है यसमा। ड्याम ब्लक के भनेको यो टाइपको चाहिँ यो वाटरप्रुफको लागि चाहिँ यो ड्याम ब्लक टुके लगाउनु जरुरी छ। र अर्को यो टाइपको यो त धेरै जस्तोको घरमा यो पार्लर नै भनौँ न, यो जुन प्लास्टरको हो यो चाहिँ उकेको हामी देख्छौँ। भनेपछि यसरी यो प्लास्टर नै गएको अवस्थालाई त्यहाँबाट चाहिँ कुनै वाटरप्रुफ गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ अब यो चाहिँ आयो है। यसको लागि पनि फेरि यही नै आवश्यक पर्ने रहेछ। वास्तवमा यो एकदम मान्छेलाई कस्टमरलाई कन्भिन्स गराउने खाले चाहिँ यो टाइपको चाहिँ सो गर्नुभएको रहेछ। यो टाइपको त्यसमा पर्ने कङ्क्रिटको अवस्थालाई पनि हेर्दा यो भाइडालिया भन्ने नै यो चाहिँ के यो लिक्विड हो कि लिक्विड हो? हामीले सिमेन्टमा चाहिँ मोलेर लगाउँछौँ। भनेपछि यो कतिको यो धेरै चाहिन्छ अथवा मात्रा? एक बोरालाई 200 ml एकदम सस्तो छ। त्यस्तो भए त्यो फेरि नदीका बहावहरूलाई नै रोक्ने किसिमको एउटा पेस्ट पाइन्छ भनेर सुनेको थिएँ मैले। सायद यो भाइटाले लगाएर तपाईँको हजुरले कङ्क्रिट वाल लगाइसक्यो भने त्यसलाई पनि भनेपछि त्यहाँबाट कुनै त्यो पानीको रेगुलर फ्लोलाई पनि यसले ब्लक गर्छ। खुसी लाग्यो यो जानकारी पाउँदाखेरि। थ्याङ्क यू सर।